सम्माननीय प्रधानमन्त्री ज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढङ्गले प्रधानमन्त्री ज्यू प्रस्तुत हुन सक्नु भएन। नेपालको मर्यादा वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। किन गर्नु भएन? माघमा किन गर्नु भएन? फागुनमा किन गर्नु भएन? एउटा सरकार हुँदाखेरि किन गर्नु भएन? एक थरी सहयोगी हुँदा किन गर्नु भएन? अर्को थरी सहयोगी हुँदा किन गर्नु भएन? चाखी हेर्नुभयो, फ्यात्त फाल्नुभयो अर्को। यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त पराष्ट्रमन्त्री हुनुपर्छ वार्ताहरूमा, त्यहाँ मन्त्रीहरू हुनुपर्छ, त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ, त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ, त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ, अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, यहाँले मोदीजीसँग गरेका कुरा के गर्नुभयो, के गर्नुभयो, आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ? यत्रो समय किन लाउनु हुँदो यसलाई, त्यसै दिन त्यसै बेला किन, के हतार पऱ्यो कि तपाईँले त्यो गर्नु? मैले त हेर्न गइनँ त्यहाँ, अब सुन्दाखेरि चाहिँ अब 108 किलो बङ्गलादेश मोडलको जुन कुरा छ, बङ्गलादेश र इन्डियाको कुनै लेनदेन भूमि दिएर उसले उसलाई दिएर उसले उसलाई दिएर भएको होइन, डिस्प्युट थियो त्यसलाई खुला दिल्लीसँगै बसेर आफ्नो आफ्नो जमिनमा फर्क्यौँ भनेर आफ्ना आफ्ना जमिनमा बङ्गलादेश र भारत फर्किएर सीमा विवाद समाधान गरे हो, लेनदेन जमिन दिएर जमिन लिएर होइन। कुनै पनि देशलाई, कुनै पनि देशको सरकारलाई, कुनै पनि देशको कुनै पनि संस्था निकाय कसैलाई पनि आफ्नो जमिन आफ्नो भूमि अर्कालाई दिने अधिकार हुँदैन। यसको खण्डन हुनु पर्दैन हाम्रो तर्फबाट, सधैँ मौका मिल्दैन, दिने पछि जाने कुरा होइन, गएका बेला भन्नु पर्दैन, चार चार दिन बस्दा। त्यसो भएर मौका गुमाउनु मात्रै भएन, कुरा बिगार्नु। अहिले केही गई त हालेको छैन, तर यही तरिकाले हो भने हामी धेरै कुरा लुज गर्दै जान्छौँ, डरले डर फ्याँकौँ। हाम्रा छिमेकीहरू छिमेकी हुन्, त्रुटि गरे होला, नक्सा बनाउनु त्रुटि हो। सांस्कृतिक भन्यो भने त शिवजी हिमालमा गएर तपस्या गरेका थिए, तपाईँ जानुभएको कि महाकालेश्वर कि के अरे, तिनैको पूजा हो नि त त्यो, त्रिशूल गाडेको थियो होइन, शिवलिङ्ग थियो होइन, त्यही पूजा हो। अब संस्कृत त हिमालसम्म, कैलाशमान सरोवरसम्म जान्छ, यहाँ हिमालसम्म जान्छ,